यो यस्तो पनि काही खाद्य कुरा हुन्छ, यो खाद्य वस्तु हो यो। भेडी फार्मको दुध, सरकारी दुध, डुब्लिएर गयो त्यहाँ कर्मचारीले पैसा खाएको नि होइन। पहिला यस्तो हुँदैन, म अब 2027 सालदेखि खाएको मैले दुध, यस्तो भएको थिएन। अब अहिले यस्तो भयो, यो यो सम्बन्धित निकाले चाहिँ 2027 साल अनि 2718 रुपियाँदेखि खाएको लिटरको, अहिले 50 रुपियाँ लिटर। यो दुध 100 रुपियाँ हालेर 18 रुपियाँदेखि 27 रुपियाँ 35 रुपियाँ हुँदा हुँदा अहिले 100 रुपियाँ लिटर। त्यही पनि दुधको क्वालिटी यस्तो छ, अहिले पैसा बढ्ने क्वालिटी यस्तो भयो। किन भयो यो? त्यहाँको कर्मचारीले गरेर भएको यो दुध। भेडी फार्मको दुध, भेडी फार्मको दुध ओरिजिनल दुध भन्थ्यो यो, पुरा चाहिँ यस्तो दुधी, यस्तो नै ओरिजिनल हुन्छ। फ्ल्याट जाँदा जान्थ्यो नि, त्यो नजाँदो रहेछ क्या? पहिला पहिला चाहिँ फ्ल्याट जान्थ्यो। एकदम स्वास्थ्यमा चाहिँ एकदम खेलबाड भइरहेछ यो पोसिलो दुध भन्ने, अनि यस्तो दुधमा गना छ यो। कस्तो गना यो यस्तो पनि काहीँ खाद्य कुरा हुन्छ, यो यो खाद्य वस्तु हो यो। उहाँले के भन्नुहुन्छ एकचोटि, उहाँसँग कुरा बुझौँ न। ल हाकिम साहब कुरा बुझौँ न एकचोटि, के भन्नुहुन्छ तपाईँ चाहिँ? यहाँ धेरै मान्छेहरू यसरी कम्प्लेन गरिरहेको छ, यो भेडी फार्मको दुध खाएर तपाईँको अलमोस्ट तपाईँको पनि होइन यो दुध देख्नुहोस् त। ल हेर्नुहोस् अलमोस्ट मान्छेको यस्तो खेलवाड जस्तो भइरहेछ यो, के यो यो सम्बन्धित पक्षले चाहिँ एकदम स्पष्टीकरण एकदम आवश्यक छ होइन। यहाँ यसरी सबै यहाँ यो गुनासोको लागि आइराख्नु भएको छ। उहाँले चाहिँ मेसिन चाहिँ 3 दिनदेखि पहिले बिग्रेर हेर्न बिग्रियो भन्नु पऱ्यो नि, उहाँले भन्नु पऱ्यो। ठिक छ, ल के भन्नुहुन्छ हेर्नुहोस् कि यहाँ सर्वसाधारणको यो चोरेर ल्याएको पैसा होइन नि यो होइन। ल उहाँले के भन्नुहुन्छ एकचोटि सर तपाईँ भन्नुहोस् त के भयो खास? हेलो सर, हजुर भन्नुहोस् त के भयो यो खास भएको के हो? ल भन्नु हामीलाई भनौँ न, हामीलाई स्पष्टीकरण चाहियो नि त, हामीलाई थाहा छ यो यो हानिकारक हुन्छ कि हुन्न, स्वास्थ्यको लागि ठिकै छ, या के भन्नुहुन्छ तपाईँले चाहिँ? ल भन्नुहोस् त सर एकछिन प्लिज। मान्छेले ल ठिक छ, भएन ठिक छ, तपाईँको इस्टिमेट आइहाल्छ नि त्यहाँ कति दिनमा कति बेजी त हिसाब त दिनुहुन्छ होला नि सरकारलाई पनि। सर यो खास गरी अब यसमा चाहिँ थोरै होइन होइन, यो कारण के हो, यो कसै के भइरहेको छ त्यो होइन, यो भन्नुहोस् प्लिज। तपाईँले सब सूचना चाहिँ दिनै पर्छ है सर, यो तपाईँले सूचना चाहिँ दिनै पर्छ, तपाईँकै मौखिक चाहिँ चाहिन्छ हामीलाई, आधिकारिक चाहियो सर। ल उहाँले भन्यो भनेर हुँदैन सर, एकछिन भनिदिनु प्लिज भएको के हो सर? एकछिन परेन उहाँले के हो हालेको त्यो चाहिन्छ कि? एकछिन पर्खिनुहोस् त सरले भनिदिनु प्लिज, अब यसो बुझाइदिनुहोस्, हामी पनि बरु सम्बन्धित ठाउँमा बुझाउँला भएको के रहेछ यसो बुझिदिनुहोस्। एकछिन नबोलिदिनुहोस् त प्लिज, तपाईँहरू एकछिन सुनिदिनुहोस् त के भयो अब, जस्तै हामीले लगेर दुध खाइयो होला, केही भइयो कि केही हुन्छ कि, त्यो कुरा त उहाँले भन्नु पऱ्यो नि त एकचोटि, उहाँले स्पष्टीकरण के हो, यो केही हुँदैन खाँदा भन्ने भन्नुहुन्छ कि उहाँले है, एकचोटि त्यो कुरा बुझौँ न सर प्लिज। ल सर भनिदिनु त यो के भएको खास, यो दुधै के राम्रै हो, खाद्य अखाद्य कुरा केही छ कि, मिसावट केही छ कि, के भन्नुहुन्छ सरले? सर केही एकदम बोल्दै बोल्नु भएको छैन,
होइन आधिकारिक तपाईले भनिदिनु न म ब्रोडकास्टै गर्दिन्छु यो तपाईलाई न त लाइभै हालिदिन्छु म तपाईको ल भन्नुस् गरौँ के ल हेर्नुहोस् त यी उहाँ हामीले होइन हामीले उहाँसँग स्पष्टीकरण सोधिदियो यस्तो दुध खाए चाहिँ के हो भने उहाँ जानकारी दिन चाहनुहुन्न अहिले जिम्मेवार पक्ष उहाँ तपाईँले भनिदिनुहोस् न प्लिज एकचोटि भनिदिनुहोस् न प्लिज मैले यत्रो अनुरोध गरिरहेको छु अझै उहाँले भन्न सक्नुहुन्न हेर्नुहोस् त होइन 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 त्यो रिटर्नतिर छोडिदिनु कि छोडिदिनुहोस् बरु खाओस् कि पैसा तपाईँको स्वास्थ्यको कुरा हो नि होइन उहाँले के हो यो भन्ने कुरा चाहियो कि हामीलाई होइन उहाँ एकदम यो सम्बन्धित पैसा ठुलो कुरा होइन क्या सर अँ स्वास्थ्यको कुरा हो कि यो हेर्नुहोस् त कति गैर जिम्मेवार हुनुहुन्छ के होसम्म भन्न सक्नुहुन्न उहाँले कति खेलवाड गर्नुभएको छ स्वास्थ्यमा हेर्नुहोस् त पोसिलो दुध भनेर खान आउँछ मान्छेहरू यहाँ बिहान 2 बजीबाट आउँछ मान्छे यहाँ भिड लाउँछ होइन यो फाटेको भन्दा धेरै न ऊ त हेर्नु न उहाँको हेर्नुहोस् न उहाँको यो त के हो यो फाटेकै मान्नु भाइ ऊ त हेर्नुहोस् ल ल दर्शकवृन्दहरू यता हेरिदिनुहोस् त्यो देखाइदिनु त एकचोटि यहाँ यति कहाँ धेरै कम्प्लेन छ यहाँ त्यो देखाउनु त दाइ सबभन्दा यस्तो हो सर दाइ त्यो देखाउनु न एकचोटि तपाईँको हेर्नुहोस् त छुट भएको कुरा हेर्नुहोस् त तपाईँले प्रमाण यहीँ ल्याइरहेको छ कस्तो छुट हो जे भन्यो त्यो देखाउनु दाइ त्यो भिडियो नदेखाउनु यही देखाउनु हो त्यही देखाउनु उहाँले जे भने नि हुन्छ भनिराख्नु भएको छ कति गैर जिम्मेवार कुरा गर्नुभएको छ हेर्नुहोस् देखाउनु त यो उहाँले खानुहुन्छ ल ल भन्नुहोस् न तपाईँलाई दिउने हाम्रो अगाडि तपाईँले खानुहुन्छ सर होइन होइन त्यो नाम दिनुको कुरा भएन क्या सर तपाईँले स्वास्थ्यमा खेलबाड गर्नु भएको छ भने भन्नु पऱ्यो क्या सर यो ल ल यो हेर्नुहोस् ल यो यसलाई फाटेकै मान्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् उहाँले स्पष्टीकरण दिन नै खोज्नु त तन्काउनु त दाइ यो हेर्नुहोस् यो फाटेको दुध ल हेर्नुहोस् ल हेर्नुहोस् यस्तो हुन्छ अनि यो स्वास्थ्यमा यसले असर पार्छ पार्दैन भन्ने कुरा गर्दाखेरि उहाँले अनि मतलबै छैन उहाँलाई उहाँलाई भनिसके भन्नुहुन्छ जिम्मेवार निकाय यति मौन छ अहिले ल हेर्नुहोस् ल उहाँले मैले बारम्बार विनम्र गरिरहेको छु प्लिज सर के हो यो भनेर सोधिरहेको छु तर अझै पनि उहाँले अझै पनि स्पष्टीकरण के हो खाद्य अखाद्य के हो केही भन्नुहुन्न ल हेर्नुहोस् केही हुँदैन भन्नु ल ठिक छ ठिक छ ल ल अब एकछिन नबोलिदिनुहोस् त प्लिज केही हुँदैन भन्नुभएको छ मैले तपाईँ भने नि त यो अहिलेको बन्दाबन्दीको अवस्थामा होइन मेसिन बिग्रियो बनाउने मान्छे आउन पाएन पोलिथिन सिट पाइएन अब ल्याउन सकेन होइन र हामीले चाहिँ काँचो दुधलाई म्यानुअल प्याकिङ गरेर वितरण गरियो ओके एक दिन लग्ने बित्तिकै उमाल्नु भयो भने त्यो फाट्दैन थोरै ढिलो भयो भने फाट्दुध त फाट्छ नि त होइन फाट्ने हुन्छ त्यो त्यही गर्दा ठिक छ फाट्नु प्रब्लम भएन यसैबाट तपाईँको बिजा बन्छ यसैबाट तपाईँको पनिर बन्छ यसैबाट तपाईँको छुर्पी बन्छ बुझ्यो ल बुझ्यो होइन यो यसमा खाद्य मिसिया चाहिँ ल भने खाद्य अखाद्य त्यसले गर्दाखेरिमा अब हामीले चाहिँ मान्छे बोलाउने अब अहिले बन्दाबन्दी छ होइन लकडाउन छ भने बेला मान्छे होइन लकडाउनको फाइदा नउठाउनु चाहिँ तपाईँ बन्दैन त्यसले गर्दा लकडाउन भने फाइदा नउठाउनु तपाईँले अहिले चाहिँ नाम टिपाएर जानुहोस् म संस्थागत निर्णय केही गर्छु अनि त्यसपछि मेसिन बनाउने कोसिस गरिरहेको छु अनि त्यसपछि तपाईँको ठिक छ त्यो त बुझेर लानु होला नबुझे नलानु होला होइन मेसिन बिग्रेपछि यस्तो हुन्छ भने नबेच्नुहोस् न तपाईँले किन होइन अनि अर्को अर्को मेरो प्रश्न एकछिन त यसले स्वास्थ्यमा हानिकारक केही गर्छ गर्दैन ल भन्नु हजुरहरू नआउनुहोस् होइन हजुरहरू नआउनुहोस् है ठिक छ केही छैन जहिले मेसिन बन्ला त्यसले तपाईँ आउनु होला अब बडी डिस्क यत्रो 60 वर्ष भयो होइन अहिलेको यस्तो खालको बन्दाबन्दी 28 सालबाट खाएको एकजनाले हुनुभयो उहाँले भन्नुभयो कि यो अहिले मात्रै यस्तो भएको छ भन्नु मात्रै मेसिन बिग्रियो दुधलाई पास्चराइज गर्न सकिएन काँचो दुधलाई म्यानुअल प्याकिङ गरेर दुध फाटेको हो है फाटेको हो फाटेको हो नाम तिपाएर जानुहोस् यसलाई हामीले संस्थाका निर्णय गर्छौँ के गर्न सकिन्छ त्यही भएर नाम तिपाएको यसलाई खाँदा हुन्छ के हुन्छ हजुर खाँदा
खाँदा हुन्छ यो हानी गाउँछु गर्दैन त्यो कुरा चाहिँ जिम्मेवार भएर बोल्नु चाहिँ सर फेरि म ठिक छ यो खानु हुन्छ कि हुन्न यसले स्वास्थ्यमा अवस्था पार्छ पार्दैन मिसआउट छ कि छैन सर छैन भन्नुभएको छ यसलाई अनुगमन गरेर यसको चाहिँ परीक्षण गर्न एकदम आवश्यक छ काँचो भएको कारणबाट चाहिँ यो पनि खानुहुन्छ तपाईँहरूले पनि हाम्रो प्रत्यक्ष निगरानीमा केही खान सक्नुहुन्छ अहिले फाटे दुध पनि होइन यस्तो हुँदैन कि यो एकदम यो अहिले लकडाउनको बेला भन्नुभएको छ उहाँ त्यो के मेसिन बिग्रियो भनेर त्यस्तो भन्नुभएको छ ल ठिक छ स्वास्थ्यमा असर गर्दैन नि होइन सर पनिर बनाएर सरले दुई तिनवटा कुरा भन्नुभएको छ है एउटा स्वास्थ्यमा असर गर्दैन ठिक छ यो खाँदा हुन्छ होइन मिक्स त तपाईँको त्यो फाटाएर तपाईँको चिजै बनाऊ तपाईँले भने जस्तो छुर्पी बनाउन मिल्छ होइन एउटा मिसआउट छ कि छैन सर मिसआउट बन्दैन होइन त्यस्तो समस्या हुन्छ नि तपाईँलाई त तिन दिन अगाडि नै भनेको थियो नि तिन दिन अगाडि कसले भन्नुभयो यहाँ तिनजना तिन दिनबाट भन्यौँहरू यहाँ हुनुहुन्छ उहाँले कति खेलवाड गर्नु भएको छ अनि अहिले आएर फेरि खाना हुन्छ कि हुन्न भन्ने प्रश्नमा चाहिँ उहाँको प्रश्न बिग्रे चाहिँ हुँदैन भन्नुहुन्छ फेरि होइन ल ठिक छ एउटा कुहिएको र यो त यो त फरक कुरा हो होइन कुहिएको पनि स्याउले मान्छेले रक्सी बनाउँछ मिसआउट केमिकल मिक्स केही छ कि छैन हो त्यो शङ्का चाहिँ हटाइदिनु होला प्लिज ल ठिक होइन दुध काँचोबाट फाटेको होइन हस् उहाँले चाहिँ त्यस्तो स्पष्टीकरण दिनुभएको छ यसले पछि अनुगमनको क्रममा उहाँले त्यस्तो केही मिक्स गरेको भेटियो भने तपाईँ सजाय भोग्न तयार हुनुहुन्छ नि ल ठिक छ तयार हुनुहुन्छ भनेर उहाँले यसरी प्रतिपत्र जनाउनु भएको छ सरको नाम भनिदिनुहोस् न प्लिज सर नाम नाम प्लिज नारायण उपाध्याय हजुर नारायण न्यू खोन्दी कुरै हेर्नु सर तपाईँ यत्रो दुध बेचिरहनु भएको छ सबैले दुध फाटेछ न्यू खोन्न आयो जस्तो लाग्छ तपाईँलाई हामीलाई हामी न्यू खोन्न आएको तपाईँसँग होइन यस्तो कुरा नगर्नुहोस् न न्यू खोन्न आएको हामी तपाईँसँग कस्तो कुरा गर्नुभएको हाम्रो फिडब्याक लिनुहोस् कि सर तपाईँले तपाईँले यत्रो मान्छेलाई दुध बेच्नु भएको छ यस्तो फाटेको दुध बेच्नु भएको छ मेसिन बिग्रिया छ अझै पनि तिन दिन अगाडिबाट कम्प्लेन गर्दाखेरि होइन हो त्यस्तो भन्नुहोस् कि भयो भने नबाड्नुहोस् न बरु राख्नुहोस् दुध किन खेलवाड गर्नुहुन्छ भने होइन